नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नागरिक श्रोता, नागरिक सवालबाट म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटुजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, लम्कीमा रहेको लम्की एफएम र दिनेश खबरको फेसबुक पेजबाट यहाँहरूले हामीलाई लाइभ हेरिन र सुन्न सक्नुहुनेछ। मोबाइल एप्लिकेसन, अनलाइनबाट र युट्युब च्यानलमा पनि हामी उपलब्ध छौँ। नागरिक सवालमा फरक फरक प्रसङ्गमा फरक फरक व्यक्तित्वसँग हामीले कुराकानी गर्दै आइराखेका छौँ र आज मैले सुदूरपश्चिमको डडेलधुरामा जन्मिनुभएका, महेन्द्रनगरमा हुर्किनुभएका तर अहिले चाहिँ बेलायतको युनिभर्सिटी अफ द वेस्ट अफ इङ्ल्यान्ड ब्रिस्टलमा रिसर्चरको रूपमा काम गरिराख्नुभएका डाक्टर पुष्पराज पन्तसँग मैले कुराकानी गर्नेछु। उहाँ यो चोटपटक तथा रोकथाम विज्ञ हुनुहुन्छ र अहिले विश्व चोटपटक रोकथाम सम्मेलनमा नेपालको प्रतिनिधित्व गर्दै उहाँ सहभागी भइराख्नु भएको छ। मैले उहाँसँग आज दुर्घटनाका जोखिमहरू, दुर्घटनाका कारणहरू र त्यसबाट चाहिँ हुने चोटपटक ले के कस्तो क्षति पुर्याउँछ, भइराखेको छ भन्ने कुराहरू पनि हामी कुराकानी गर्नेछौँ भने यसको सँगसँगै चोटपटकबाट हुने मृत्यु, चोटपटकबाट हुने अपाङ्गता को अवस्था नेपालको सन्दर्भमा के छ, विश्वको सन्दर्भमा के छ र यो दुर्घटना र दुर्घटनाबाट हुने चोटपटकलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, रोकथामका उपाय, खास गरेर चोटपटकबाट ठुलो सङ्ख्यामा यो नेपालको यो चाहिँ सन्दर्भलाई हेर्ने हो भने हरेक वर्ष मृत्युको तेस्रो अथवा चौथो कारण यो चोटपटक लाग्नु हुने रहेछ भने यो अपाङ्गताको प्रमुख कारणको रूपमा दुर्घटना र चोटपटक नै हुने गरेको यो चाहिँ विभिन्न तथ्याङ्कहरूले देखाएको छ र औसत हिसाबमा वार्षिक 5,000 जनाको मृत्यु चोटपटक अथवा दुर्घटनाका कारण हुने गरेको WHO लगायत यो नेपाली सरकारी निकायहरूको तथ्याङ्कबाट पनि यो देखिएको छ। र अपाङ्गताको प्रमुख कारण, मृत्युको तेस्रो अथवा चौथो कारण यो चोटपटक अथवा दुर्घटनालाई कसरी रोकथाम गर्न सकिन्छ त भनेर मैले आज प्रश्न गर्नेछु र प्रश्नको जवाब दिनुहुनेछ चोटपटक तथा रोकथाम विज्ञ डाक्टर पुष्पराज पन्त। उहाँ इङ्ल्यान्डबाट हामीसँग मेसेन्जर कलमा जोडिनु भएको छ। पुष्पराज सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार नारायणजी, धन्यवाद यहाँ बोलाउनु भयो। हजुर आराम हुनुहुन्छ सर? म आराम छु। यहाँ अनि तपाईहरुलाई? हजुर हामी पनि ठिकै छौँ। यता चाहिँ कोरोना भारतमा दोस्रो लहर व्यापक रूपमा चलिराखेको भएर नेपालमा पनि त्यसको भय चाहिँ फैलिएको छ र हिजो अस्तिबाट थोरै यो सुदूरपश्चिम प्रदेशकै कुरा गर्ने हो भने यो सङ्क्रमितहरू अहिले चाहिँ देखा पर्न लागेकोले अलिकता सतर्कता अपनाउनु पर्ने स्थिति चाहिँ छ। त्यता चाहिँ कोरोनाको चाहिँ के छ सर? अब यो बेला कोरोनाको केन्द्रबिन्दु नै हो। अहिले अलिक घटेको छ। हामी लकडाउनमै छौँ। यो लकडाउन पुरा भएको 1 वर्ष आज चाहिँ 1 वर्षभन्दा बढी भइसक्यो। अनि धेरै जसो अब जस्तै म रिसर्चरको काम गर्छु अनि मेरो सबै काम 1 वर्षदेखि म घरबाटै कम्प्युटरमा यसरी नै गरिरहेको छु। भने विद्यालयहरू कन्ट्रोल गरेर खोलिएका छन् तर चाहिँ यहाँ मृत्युको सङ्ख्या निकै नै बढी थियो। लगभग 1800 जति प्रतिदिनको हुने स्थिति पनि थियो तर अहिले कन्ट्रोल भएर त्यो 100 को हाराहारीमा त्योभन्दा घटेको छ। अहिले हरेक दिन मृत्यु 100 जना भन्दा कम भइराखेको छ। सङ्क्रमणको दर अहिले के छ सर? यहाँ सङ्क्रमण दर पनि एकदमै कन्ट्रोल गरेको छ। यो लकडाउन गरियो अनि अझै यो लकडाउनलाई चाहिँ एकदमै नियन्त्रण गरिएको छ। फेरि नयाँ अब यो म अहिले तपाईसित कुरा गरिरहेको छु, मलाई फेरि अर्को कुनै सूचना आउन सक्छ तर अहिले चाहिँ यो
विदेश यात्रालाई चाहिँ एकदमै नियन्त्रण गरिएको छ। अनावश्यक कामको लागि अत्यावश्यक काम बाहेक नजान पाइने त्यस्तो छ। अनि पसलहरू पनि अहिले हुन्छ नि, यो अत्यावश्यक सामग्रीको पसलहरू, खानेकुरा यस्तो बाहेक अरू बन्द छन्। लत्ता कपडा यस्तो अत्यावश्यक वस्तु नभयो भने तिनीहरू बन्द छ। त्यस कारणले मान्छेको सङ्क्रमण चाहिँ घटाइएको छ। तर अब कहिलेकाहीँ यहाँ के हुन्छ भने चाडपर्व आउँदाखेरि निकै गाह्रो हुन्छ। जस्तै अर्को चाडपर्व यहाँको इस्टर आउँदैछ, अब त्यसमा के गर्ने भन्ने पनि ठुलो समस्या छ। किनभने अहिले एक परिवार र अर्को परिवारलाई भेट्न दिएको छैन। त्यस्तै छ यहाँको स्थिति। अनि यो खोप लगाउने कुरामा के छ त्यहाँ? खोप भ्याक्सिनेसन पनि भइराखेको हो? हो, भ्याक्सिनेसन पनि भइरहेको छ। तर अब अहिले चाहिँ जुन भारतबाट जुन खोप बाहिर निर्यात गर्ने बन्देज लागेको छ, त्यसले केही स्लो हुन सक्ने स्थिति छ। तर अहिले यहाँको खोप चाहिँ जस्तै अब मेरो उमेर 50 वर्षभन्दा कम छ भने मैले पनि पहिलो खोप लगाइसकेको छु। अब हामी चाहिँ हाम्रो कुराकानीको विषयवस्तुतर्फ लागौँ सर। सर चाहिँ चोटपटक तथा रोकथाम विज्ञ हुनुहुन्छ र यो चाहिँ यसैमा अनुसन्धान गरिराख्नु भएको छ। यो चोटपटक लाग्न नदिन हामीले चाहिँ अब सरकारी तौरबाट, व्यक्तिगत समुदायको तौरबाट यो चाहिँ के कस्ता कामहरू नेपालमा भइराखेका छन्, ती सन्तोषजनक छन् कि छैनन्? र खास गरेर अब चोटपटक लाग्ने भनेको दुर्घटनाबाट हो। दुर्घटना न्यूनीकरणका उपायहरू हामीले चाहिँ व्यक्तिगत हिसाबले, सामुदायिक हिसाबले र यो चाहिँ एउटा सरकारी हिसाबले कसरी अवलम्बन गर्न सक्छौँ? यो मृत्युको एउटा चाहिँ मुख्य कारण, अपाङ्गताको त एकदमै कारण चाहिँ दुर्घटनालाई मानिँदैछ। नेपालको स्थिति हेर्दाखेरि यो चोटपटक लाग्ने कुरा, दुर्घटनाका कुरा र यसको सुरक्षाको अवस्थामा हामी चाहिँ हाम्रो स्थिति चाहिँ कहाँनिर छ? धेरै गम्भीर के भन्छ, धेरै अहिलेको स्थितिमा धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। म अब यो मलाई सुनिरहनुभएका सबै दर्शक अनि श्रोताहरूलाई चाहिँ अब यसको उत्तर सजिलै दिनु पर्दाखेरि एकचोटि आँखा चिम्म गरेर यसो सोच्यो भने हिजो दिनभरिमा कहाँ के सुन्यौँ हामीले, त्यसबाट थाहा हुन्छ कि यो समस्या हाम्रै वरिपरि, हाम्रै कतै कि त परिवारमै होला, कि त चाहिँ आफ्नो आफन्त चिनजानको मान्छे होला, कि त केही नभए भने रेडियोमा सुनेको, अखबारमा पढेको त्यो चाहिँ होला। त्यो एकदमै हाम्रो वरिपरि सबैतिर छ। तर यसो भन्दाखेरि कति छ त भन्ने कुरा पनि भन्नुपर्ने हुन्छ। जस्तै नेपालमा सरदर चाहिँ एक वर्षमा 15-16 हजार मानिसको मृत्यु विभिन्न खालका चोटपटकहरूबाट हुन्छ भने त्यसको 70 गुणा जति बढी त्यो मान्छेलाई चाहिँ चोटपटक लागेर अस्पताल जान्छन् एकजना मान्छेको। अनि त्यसपछि मैले चाहिँ 15,000 भन्यो भने लगभग 15 लाख मानिसहरू चाहिँ वर्षभरिमा उनीहरूलाई 10-15 लाख मानिसहरूलाई वर्षभरिमा चोटपटक लाग्छ विभिन्न खालको। अनि तर अब यो चोटपटक भन्दाखेरि हामीले विभिन्न कुरा बुझ्छौँ। जस्तै अब म यसरी नारायणजीलाई नि तपाईँले मलाई चोटपटक भनिराख्नु हुँदाखेरि तपाईँको दिमागमा के कुरा आइरहेको छ, किनभने दर्शक श्रोताहरूले पनि यसरी नै सोच्नुहुन्छ। जस्तै तपाईँको दिमागमा अहिले चोटपटक भन्दाखेरि मलाई लाग्छ कि त तपाईँले गाडी मोटर दुर्घटना सम्झिनु भएको होला, कि त कुनै मान्छे चाहिँ कुनै सतहबाट लडेको अथवा रुखबाट अथवा होइन चिप्लेर लडेको त्यस्तो सोचिराख्नु भएको होला, कसैलाई काटेको पोलेको होइन यस्तो सोचिराख्नु होला होइन। यी सबै कुराहरू जोड्दाखेरि मैले अघि भनेको सङ्ख्यामा मानिसहरूको ज्यान जाने, अपाङ्गता हुने अनि अथवा अस्पताल जानु पर्ने अथवा अस्पताल जानु नपरे पनि 1-2 दिन काम गर्न नसक्ने त्यस्तो स्थिति आउँछ। यो विभिन्न यसको चाहिँ के भन्छ परिमाण एकदमै घातकदेखि केही सामान्य पनि चोटपटकहरू मान्छेलाई हुन सक्छन्। यो चोटपटकमा पनि यो घरेलु काम गर्ने सन्दर्भमा आफ्नो चाहिँ दैनिकी गर्ने क्रममा भन्दा यो हामीले कामकाज गर्ने बेला खास गरेर चाहिँ यो सवारी साधनहरूको प्रयोग गर्ने बेला चाहिँ यो दुर्घटनाहरूको जोखिम बढी छ भनेर चाहिँ भनिन्छ नेपालमा। सडक दुर्घटना खास गरेर त्यसमा सबैभन्दा धेरै सडक दुर्घटना हुने गर्छ।
र यो सडक दुर्घटनालाई कम गर्नका लागि हाम्रा प्रयासहरू पर्याप्त नभएर यो दुर्घटना भइराखेको हुन्छ अथवा विश्व परिवेशमै पनि यो चाहिँ सडक दुर्घटनाको यो चित्र उस्तै चाहिँ खाले हुन्छ? अब म यहाँनिर के तपाईँलाई म संख्या भनौँ, हाम्रै यो ठ्याक्कै तपाईँले मैले अघि नै प्रश्न सोधेको थिएँ कि तपाईँले चोटपटक भन्दाखेरि के बुझेर सोध्नुभयो भने यहाँ चाहिँ के छ भने हामी सडक दुर्घटना चाहिँ सबैभन्दा पहिला हाम्रो दिमागमा आउँछ यो चोटपटकको कुरा गर्दाखेरि। तर तथ्याङ्कहरूमै हेर्दाखेरि के देखिन्छ भने जस्तै म यो सरकारको अस्पतालहरूमा गएको या उपचारको लागि ओपिडीमा गएको तथ्याङ्क हेर्दैछु, यसको सङ्ख्या चाहिँ जस्तै 10 लाख 11 लाखको हाराहारीमा छ नेपालका सबै अस्पतालमा उपलब्ध तथ्याङ्कहरूको हिसाबले हेर्नुहुन्छ भने 11 लाख मानिसहरू चाहिँ चोटपटकको उपचार गर्नुको लागि ओपिडीमा गएका छन्। त्यसमध्ये 1 लाख मानिसहरू चाहिँ चोटपटक यो चाहिँ सडक दुर्घटनाको कारणले हो भनेको छ है। त्यसले हेर्दाखेरि चाहिँ यो जम्मा कति पर्सेन्ट भयो त? 10% भयो। तर अब धेरै मान्छेहरू उपचार गर्न जान गएका हुन्छन्, त्यसमध्ये सबैजना चाहिँ एकदमै अब सिकिस्त नहोलान्। यसबाट मर्नेको सङ्ख्या चाहिँ तपाईँको करिब 5000 प्रति वर्ष छ होइन। तर मैले अघि कति भनेको थिएँ, चोटपटकबाट मर्ने चाहिँ मोटामोटी 15-16 हजार हुन्छ। 15-16 हजार भनेपछि अन्य कुराहरू हामीले चाहिँ सडक दुर्घटना एकदमै त्यो आउँछ, समाचार पनि हुन्छ, त्यो सबैलाई थाहा हुन्छ, त्यही भएर त्यसलाई हजुर सडक दुर्घटना त सडकमा हुन्छ नि, अनि सडकमा हुन्छ, सडक भनेको सबैले देख्ने ठाउँ हो होइन। अनि अर्को कुरा चाहिँ त्यो बाहेक मैले अघि भनेको सम्झिनुभयो भने तपाईँले घरमै पनि लड्ने, जस्तै लड्ने काम कहाँ हुन्छ? बाथरुममा पनि हुनसक्छ, आफ्नै कोठामा पनि हुनसक्छ, बारदलीमा हुन्छ, सिँढीबाट हुन्छ, रुखबाट हुन्छ, अनि घाँस काट्न गएको बेला हुन्छ। हामीले कति समाचारहरू सुन्छौँ नि, जस्तै पहाडमा चाहिँ त्यो क्लिफ पहाडमा भिरबाट झरेर चाहिँ त्यस्तो सुनिन्छ। अनि त्यसपछि आएर पोलेको, आगोले पोलेको, कहाँ पोल्छ? भान्सामा पोल्छ। कहाँ पोल्छ? त्यो हाम्रो भान्साको बाहिर पनि हुन्छ, फेरि गाई गोरुको लागि बनाएको हुन्छ, त्यो हुन्छ। कहिलेकाहीँ वर्क काम गर्ने ठाउँमा, फ्याक्ट्रीहरूमा वेल्डिङ गर्दाखेरि हुन्छ, अथवा कुनै ठुल्ठुला होइन आइरनको फलामको काम गर्ने मान्छेहरू जस्तै अब त्यस्तै पेसागत मान्छेहरूकोमा त्यसलाई पनि पोल्छ। अनि त्यसपछि बच्चाहरूलाई पनि आमाको पछाडि जाँदाखेरि उनीहरूलाई पनि पोल्छ। अनि त्यसपछि अर्को चाहिँ मैले अघिदेखि हामीले छलफल गरेका छौँ, मैले जानी एउटा छुट्याइराखेको छौँ। त्यसमा के छ भने यो जुन चोटपटकको क्याटेगोरी छ, यसलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले नै जुन मान्छेलाई रोग लाग्ने, मान्छेलाई चाहिँ मृत्यु हुने कारणहरू छन्, त्यसलाई 3 किसिमले बाँडेको छ। पहिलोमा चाहिँ तपाईँको अब पहिलो किन भयो भने त्यो सबै देशहरूमा पहिले चाहिँ यो जुन ब्याक्टेरिया, भाइरस, यस्ता जीवाणुहरू, कीटाणुहरूको सङ्क्रमणबाट हुने, त्यसले चाहिँ अब भनौँ न त्यो सरुवा रोग, अनि त्यसपछि कुपोषण होइन, मातृ शिशु जस्तै के अरे उसको बच्चाको चाहिँ सुत्केरी प्रसुति हुँदाखेरि गर्भावस्थाका यी सबै रोगहरूलाई चाहिँ एउटा समूह बनाएको छ, एउटा समूह छ। अर्को चाहिँ तपाईँको नसर्ने, जस्तै मुटुको रोग, क्यान्सर होइन, अनि त्यसपछि विभिन्न किडनीका रोगहरू, यस्ता चाहिँ कुराहरू चाहिँ त्यो मानसिक समस्या यी सबै कुराहरूलाई चाहिँ अर्को समूहमा राखेको छ। एनसिडी पनि छोटकरीमा भनिन्छ नेपालतिर होइन, नन कम्युनिकेबल डिजिज, नसर्ने रोगहरू भनेर एउटा समूह छ। र यी सबै बाहेक मानिसको शरीरमा जब आफ्नो शरीरभित्रको कुरा पनि होइन, यो कीटाणुले पनि होइन, तर कुनै बाहिर वस्तु, जस्तै अघि हामीले कुरा गऱ्यौँ नि, गाडी मोटरमा हिँड्दाखेरि पनि ठोकिन्छ होला, ढुङ्गाले लाग्छ, रुखबाट झरेपछि चोट लाग्छ, आगोले पोल्छ। यसका अतिरिक्त जस्तै जनावरले, सर्पले टोक्ला होइन, गाई गोरुले हिर्काइदेला, कुकुरले टोक्ला, बिच्छीले चिल्ने, यी यावत कुराहरू पनि यस अन्तर्गत पर्छन्। र यसको साथसाथै जस्तै अब जान अनजानमा जस्तै अब विषालु पदार्थ, केमिकल त्यो सेवन भयो भने, शरीर मुखभित्र गयो भने, अथवा कार्बन मोनोअक्साइड हुन्छ नि, त्यो मान्छेहरू कहिलेकाहीँ के हुन्छ भने झ्याल ढोका थुनेर हिटर बालेर सुतेको अवस्थामा पनि मान्छे मरेको भेटिन्छ होइन।
कार्बन मोनोक्साइड भन्छ त्यो पोइजनिङ, त्यसलाई पनि पोइजनिङ भन्छ र विषाक्तता त्यो पनि यसैमा पर्छ। त्यसका अतिरिक्त चाहिँ जस्तै अब एक अर्कामा चाहिँ हिंसात्मक जस्तै द्वन्द्व झगडा होइन यस्ता कुरामा पनि कसैले कसैलाई हान्ने कुट्ने होइन चक्कुले अथवा खुकुरीले यी सबै कुराहरू चाहिँ यस अन्तर्गत पर्छन्। र यसका साथसाथै आत्महत्या जस्तै झुन्डिएर गर्ने कुराहरू त्यो किनभने अक्सिजनको मात्रा चाहिँ हाम्रो फोक्सोभित्र जान पाएन नि त यहाँ झुन्डियो भने, अनि त्यो अक्सिजनको कमी भएपछि मान्छे मर्यो। त्यसै गरी पानीमा डुब्ने कुरा चाहिँ पानीमा डुब्दाखेरि पनि फोक्सोभित्र पानी गएपछि हामीले अक्सिजन जान पाएन। यी सबै कुरा जुन सबै बाहिरी कारण हो नि त यो, त्यस कारणले यो चाहिँ चोटपटकको क्याटेगोरीमा पर्छ। यसलाई अङ्ग्रेजीमा एउटै शब्द इन्जुरीले चाहिँ त्यसलाई चाहिँ बुझाउँछन् भने यहाँ चाहिँ हाम्रो अहिले चाहिँ यो समस्या चाहिँ मोटामोटी हेर्दाखेरि विश्वको सबै ठाउँमा 8 देखि 10% हुन्छ। तर यसो भनिराख्दाखेरि 8 देखि 10% यसको मात्रा हुन्छ भनिराख्दाखेरि के छ भने मोटामोटी 300 जति कारणहरू मृत्युका चाहिँ लिस्ट गरिएका छन् भने चोटपटक सम्बन्धी 30 वटा कारण छन्। त्यो पनि 10% हो होइन। त्यस कारणले यो त सानो समस्या रहेछ भन्ने छैन कि यो समस्या पनि उत्तिकै छ। तर मोटामोटी यसले विश्वभरिमा 10 जस्तै 100 जना मानिसको मृत्यु भयो भने यसमा मोटामोटी 8 देखि 10 जना चाहिँ चोटपटकले मरेका छन् भन्ने हुन्छ। मैले लामो लिएछु। यो चोटपटकको कारणले गर्दाखेरि मृत्यु हुनेको दर पनि त्यो चाहिँ 10% को हाराहारीमा भयो भने अपाङ्गताको एउटा प्रमुख कारणै यो चोटपटकलाई भन्ने गरिन्छ। जन्मजात अपाङ्गता एउटा कुरा भयो, त्यसपछि हुने अपाङ्गता भनेको त चोटपटकले मात्रै छ। यो हेर्दाखेरि चोटपटकबाट हुने अपाङ्गता चाहिँ कति प्रतिशत छ? अब यस्तो छ हेर्नु, अर्को एउटा कुरा चाहिँ अब अहिले मैले रेडियोमा भन्दिनँ त मिल्छ अलिकति, हामीले केही तथ्याङ्कहरूले पनि देखाएका छन्। तर खासै मलाई लाग्दैन कि हाम्रोमा चाहिँ नम्बर 1 चाहिँ त्यो अपाङ्गताको परिभाषाको कारणले अपाङ्गताको त्यो हुन्छ नि त्यसलाई डिग्री भन्छ चाहिँ त्यो अपाङ्गताको परिमाण कुनै मान्छेमा भएको यी सबै कुरालाई हेर्दाखेरि यो अलिकति गाह्रो छ यत्तिकै भन्न। तर तपाईँले भनेको ठिक हो, मोटामोटी 25% चाहिँ 25% तपाईँको डिसेबिलिटी यो फिजिकल जुन यो चोटपटकहरू अघि मैले भनेका एक्सटर्नल कजेसहरू त्यसले हुन्छ भन्ने चाहिँ अहिलेलाई म यति नै भनौँ। किनभने हाम्रो त्यतिकै खासै अध्ययन चाहिँ यसमा भएको छैन। किन भन्नुहुन्छ भने नेपालको तथ्याङ्क जुन जनगणनाको हेर्दाखेरि हाराहारी 1-1.5% चाहिँ जनसङ्ख्यालाई चाहिँ छ भनिन्छ भने कतिपयले चाहिँ अब नेपालमा लगभग 5% पनि भन्छन्, 15% पनि भन्छन्। यो चाहिँ नेपालको समग्र जनसङ्ख्यामा कति छ डिसेबिलिटी त्यो नै गाह्रो छ भन्दाखेरि यहाँले भौतिक रूपमा भन्ने हो भने करिब जति मानिसहरू अपाङ्ग हुनुहुन्छ त्यसको 25% 1/4 चाहिँ यसरी चाहिँ भएको हुन्छ भनेर बुझ्छौँ। यो चोटपटकको जोखिममा कुन उमेर समूह बढी चाहिँ हुन्छ त्यो जोखिममा? अब यसको चाहिँ कस्तो छ भन्नुहुन्छ भने चोटपटकको जोखिममा चाहिँ अब यसलाई भनौँ मानिसको जन्मेदेखिको अब बुढ्यौली उमेरसम्मको कुरा हामीले हेऱ्यौँ भने नेपालको हिसाबले हामी सबैले थाहा पाएको के छ भने अहिले धेरै जसो सबैभन्दा बढी मृत्यु हुने उमेर भनेको जुन नवजात शिशुहरू छ नि त्यो हुन्छ। किनभने जन्मिँदाखेरि नेपालमा अझै पनि स्वास्थ्यको स्थिति प्रसुतिको स्थिति त्यो अलि अझै सुधार भइसकेको छैन चाहिने जति। त्यसपछि चाहिँ धेरै वृद्ध उमेरमा चाहिँ नेचुरली अब त्यो त उमेरको कारणले पनि हुन्छ होइन मृत्यु हुने सम्भावना। त्यसो गर्दाखेरि कब हाम्रो चाहिँ यो यस्तो जस्तो देखियो होइन त्यो यसो ग्राफ बनाउँदाखेरि। तर चोटपटकको कुरा हेर्नुहुन्छ भने के हुन्छ भने जसरी उमेर बढ्दै जान्छ नि बच्चाहरू ठुलो हुँदै जान्छ नि चोटपटकको त्यो उनीहरूको सम्भावना जुन त्यो अघि तपाईँले भन्नु जोखिमको त्यो आफै उनीहरूको आफ्नो मानसिक शारीरिक विकासको सन्दर्भमा त्यो उनीहरूको आफ्नो चलायमान हुने एक ठाउँदेखि अर्को ठाउँमा जाने यी सबै कुराको हिसाबले चाहिँ बच्चाहरूमा बढ्दै जान्छ।
अर्कोतर्फ मैले अघि भनेको थिएँ नि त्यो संक्रमण अनि त्यसपछि नसर्ने रोगहरू यी सबैको के हुन्छ भने स्थिति चाहिँ उमेर बढ्दै जाँदाखेरि तिनीहरू घट्दै जान्छन्, तर चोटपटक चाहिँ उमेर बढ्दै जाँदाखेरि त्यो बढ्दै जान्छ। जस्तै जन्मेको 1 वर्षभन्दा पछि, जन्मेको 1 वर्षसम्म त त्यस्तो हुँदैन, किनभने उनीहरू एकदमै अर्कामा निर्भर हुन्छन्, त्यति यता एक ठाउँबाट अर्को ठाउँमा जाने आउने पनि हुँदैन नि त उनीहरूको बच्चाहरूको। त्यो बाहेक अनि उमेर बढ्दै जान्छ। 5 वर्षभन्दा मुनिको भन्दा 5 वर्षदेखि 10 वर्षको बढी, 10 वर्ष तिनीहरूभन्दा 10 देखि 15 को बढी, अनि तपाईँको मोटरसाइकल चलाउनु लाइसेन्स पाएपछि अनि त्यसपछि तिनीहरूको 15 देखि 20 वर्षको त्यो बढी। यसरी हुँदै जाँदाखेरि 45 वर्षसम्म, 5 वर्षदेखि 45 वर्षसम्मका सबै उमेरका मानिसहरूलाई उमेर बढ्दै जाँदाखेरि उनीहरूको चोटपटकका जोखिमहरू बढ्दै जान्छ। किनभने कोही मान्छे अब रोजगारी गर्ला, कुनै चाहिँ अब आफ्नो पेसासँग सम्बन्धित कारणले उसको होला, अनि कसैको चाहिँ आफ्नो व्यवहार, मैले अघि भने नि जस्तै मान्छेको झगडा गर्ने, फाइट गर्ने, यी सबै कुरा पनि त्यसमा पर्ने भएकोले उनीहरूको त्यो व्यवहारको कुरा पनि त्यहाँ पर्यो। त्यसले गर्दाखेरि उमेर बढ्दै जाँदाखेरि यो चोटपटकको सम्भावना, जोखिमको सम्भावना बढ्दै जान्छ। नारायणजी हजुर, अब यो चाहिँ चोटपटक लाग्ने बित्तिकै तुरुन्तै उपचार गर्न सकियो भने त्यसबाट हुने क्षति, मृत्युदेखि अन्य अब चाहिँ अपाङ्गताका कुराहरू कम गर्न सकिन्छ होला। तर हाम्रो चाहिँ अब यो नेपालको चाहिँ यो त्यो उपचारमा पहुँचको अवस्था एकदमै कमजोर रहेको स्थितिमा अब घरेलु उसबाट पनि चोटपटक लागेकै स्थितिमा पनि कम चोटपटक त्यसलाई चाहिँ न्यूनीकरण गर्ने एउटा प्राथमिक उपचारको खाँचो चाहिँ पर्छ भन्ने कुरा गरिन्छ। यो प्राथमिक उपचारलाई गर्न सक्ने अवस्था चाहिँ हाम्रो कस्तो छ? एकदम, म पहिला तपाईँको क्वेसनको उत्तर दिनुभन्दा त्यो लास्ट क्वेसनको भन्दा पहिलाको पनि म भन्छु। जुन चोटपटकको सम्भावना, चोटपटक लागिसकेपछि जतिसुकै ठुलो चोटपटक लागे पनि यदि त्यो बिरामीलाई 1 घन्टाभित्रमा भनौँ एट द सिन उनीहरूको चोटपटक लागेकै ठाउँमा उसलाई चाहिँ स्थिति उसको बिग्रन नदिने अवस्थामा पुर्याएर, त्यो प्राथमिक उपचार भनेको त्यही हो। अनि सक्दो अब उसको बिरामीको अवस्था अनुसार उसलाई बाटोभरि चाहिने जुन हुन्छ नि, जस्तै कसैलाई चाहिँ ब्लड त्यो काटिएको छ भने त्यो रगत नजाने गरी होइन, अथवा जस्तै हड्डी भाँचिएको छ भने त्यसको हड्डी नहल्लिने गरी, अथवा त्यसपछि टाउकोमा चोट लागेको छ, ढाडमा चोट लागेको छ भने त्यसको जिउ नहल्लिने गरी त्यो उसमा बाँधेर यसरी अस्पतालसम्म पुर्याएर अस्पतालमा चाहिँ उसको उपचार जे गर्नुपर्ने हो त्यो अब त्यो बाहिर राख्ने होइन कि बाहिर अब वेट गरेर अब एम्बुलेन्समा त्यो भित्र लगेर इमर्जेन्सीमा उसको अब जहाँ जानुपर्ने हो अवस्था अनुसार। यदि त्यस्तो भयो भने बिरामीहरूलाई 2/3 बिरामीहरूको चोटपटक लागेका मान्छेहरूलाई बचाउन सकिन्छ भनेर भन्छ। ठिक छ, उनीहरूको पछि अपाङ्गता हुँदा के समस्या होला, त्यो बाहेक चाहिँ ज्यान बचाउन सकिन्छ। तर यदि समयमा प्राथमिक उपचार पाइएन भने त्यसले के गर्छ भने उसको बिरामीको अवस्था चाहिँ खराब हुँदै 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 जान्छ प्रत्येक मिनेटमा, र त्यो बाँच्ने अवस्थाको मान्छे पनि बन्न सक्छ। अब तपाईँको प्रश्न आयो प्राथमिक उपचारको अवस्था के छ भने, अब अहिलेलाई चाहिँ छोटकरीमा भन्नु पर्दाखेरि हामीले बुझेको देखेको प्राथमिक उपचारको नेपालमा धेरै जस्तो जिम्मेवारी लिएको संस्था चाहिँ नेपाल रेड क्रस हो, नेपाल रेड क्रस सोसाइटी। त्यसले आफ्नो देशभरिका हजारौँ स्वयंसेवकहरू अथवा त्यहाँको जिल्ला शाखाका भनौँ न सर्कलहरू, अनि के अरे स्कुलमा पनि हुन्छ होइन, अझै पनि जुनियर रेड क्रस सर्कल, यो सबै मार्फत चाहिँ प्राथमिक उपचारको एक किसिमको सञ्जाल बनाएको छ। तर समस्या के छ भने चाहिएको बेलामा, कसैलाई आपत परेको बेलामा कतिजना उपलब्ध हुन्छन्, कतिजना अगाडि सर्छन् प्राथमिक उपचार गर्नुको लागि, त्यो ठुलो कुरा हो। जस्तै मलाई पनि प्राथमिक उपचार गर्न आउँछ, तपाईँलाई पनि आउँछ, तर कुनै मान्छेलाई तपाईँले देख्नुभयो र तपाईँले त्यसको उपचार गर्नु भयो कि भएन, यो चाहिँ ठुलो कुरा हो कि। अनि अर्को कुरा चाहिँ हामीले अर्को चाहिँ प्राथमिक उपचारको दुरावस्था के छ भन्नुहुन्छ भने हाम्रो एउटा सोचाइ, मैले अघि तपाईँलाई प्रश्न नभइकन पनि जवाब दिनुको कारण के हो भने मानौँ हामीले सडकमा, अरू अब अन्त नदेख्ने ठाउँमा सडकमा चाहिँ हामीले के देख्यौँ भने
एउटा मोटरसाइकललाई ठोकेपछि 2 जना घाइते भएर लड्यो भने अनि त्यसपछि मानव प्रहरी आउनुभयो कि त त्यहाँको स्थानीय हेर्ने मान्छेहरूले पनि तिनीहरूलाई कोचकाच गरेर भए पनि ट्याक्सीमा पुर्याएर अस्पताल पुर्याउने जुन एउटा छ नि हाम्रो विचार, अब अस्पताल पुर्याओस् त्यो उपचारकै लागि भनेर हो, तर त्यो हेर्दाखेरि स्थिति झन् नराम्रो हुन्छ। त्यो चाहिँ त्यहाँ चाहिँ किन भयो भने हामीले अब विभिन्न कारण छ त्यसमा, कानुनी कारण पनि छ, कतिपय मान्छेहरूलाई अब झमेला हुन्छ भन्ने पनि होला, अब मान्छे मर्यो भने के गर्ने भन्ने होला, यी सबै कारणहरू छन्। अब मैले मुखले भन्नु त सजिलो हुन्छ, तर जस्तै कुनै मान्छेको हड्डी भाँचिएको थियो अनि उसले चाहिँ चलाएर जाँदाखेरि कता भित्रको मासुमा पनि त्यो हड्डीले कोतरेर त्यो अब रगत बगेर भित्रभित्रै अब उसको स्थिति झन् नराम्रो हुन सक्ने स्थिति हुन्छ कि। तर उसलाई चाहिँ चोट लागेको ठाउँमा पहिला चाहिँ अब प्राथमिक उपचारको हुन्छ नि त, अब्जर्भेसन गरेर अनि त्यसपछि उसको चाहिँ अब त्यो रक्तस्राव के छ, उसको चाहिँ अब उसको चेतनाको अवस्था के छ, यी सब पहिला हेरेर यो बिरामीलाई चाहिँ यस्तो चाहिँ चाहिन्छ जस्तो छ, स्ट्रेचर चाहिने हो कि होइन होइन, उसलाई चाहिँ त्यो हातले के भन्छ नि झ्याकुटी गरेर बोक्नु हुँदैन, अनि यी सबै कुरा चाहिँ हामीले गर्न सकेनौँ भने त्यो प्राथमिक उपचार त्यहाँ भएन र उसको स्थिति झन् नराम्रो भएन। तर हाम्रो उद्देश्य त अस्पताल पुर्याउने थियो, जुन चाहिँ त्यसले चाहिँ हेल्प गर्दैन। भनेपछि प्राथमिक उपचारको क्रममा जुन सावधानी अपनाउनु पर्ने हो त्यो अपनाउन हामीले चाहिँ नसकेको चाहिँ छ, जसले गर्दाखेरि दुर्घटनामा परि अथवा चोटपटक लागिसकेपछि हाम्रो चाहिँ प्राथमिक उपचार गराई अथवा अस्पताल लैजाने क्रममा झन् क्षति हुन सक्ने सम्भावना रहन्छ। यो हाम्रो सन्दर्भमा मात्रै हुन्छ कि यो हरेक विश्वभरिकै यो स्थिति हो? यस्तै हो। तपाईँले सही कुरा उठाउनुभयो। यो के छ भने जुन मैले अघि हामीले छलफल गर्दैछौँ नि यो विषय, हुन त हाम्रो विश्वभरिको जनसङ्ख्याको बनावट नै त्यस्तै छ। जस्तै विकसित देशहरूमा मोटामोटी 1 अरब मानिस बस्छन् भने गरिब देशमा, अरू विकासशील देश, कम विकसित देश र अलिक उच्च स्तरीय निम्न मध्यम वर्गमा चाहिँ 6 अरब मान्छे बस्छन्। त्यसले गर्दाखेरि त्यसको अनुपात चाहिँ कति भयो, कति पर्सेन्ट त्यो हुँदाखेरि पनि यस्तै देशहरूमा चाहिँ 90%, 100मा 90 जना चाहिँ चोटपटकको सम्भावनाले मर्ने, यो अपाङ्गता हुने सबै कुरा चाहिँ हाम्रो जस्तै देशहरूमा हुन्छ होइन। त्यसले गर्दाखेरि यो सबै ठाउँको समस्या हो। तर कतिपय ठाउँमा चाहिँ यो प्राथमिक उपचार एकदमै राम्रो, विगत यो 10 वर्षमै पनि धेरै सुधार भइसकेको छ। धेरै टाढा जानु पर्दैन। तपाईँले, मलाई लाग्छ तपाईँहरूले पनि यो समाचारहरू, हाम्रो मित्र राष्ट्रकै समाचारहरू, भारतकै, जस्तै तपाईँहरूले सुन्नुभयो होला, अहिले हिजो अस्ति मात्रै पनि अब इन्डियाको यता साउथ इन्डियातिर 12 मिनट भित्रमै प्राथमिक उपचारको लागि गाडी आएर एम्बुलेन्स त्यसले चाहिँ अस्पताल पुर्याउँछ भन्ने सम्मको उनीहरूको चाहिँ मैले एउटा प्रतिवेदनमा पढेको थिएँ होइन। त्यो छ। तर यो मैले यस्तो भन्न थालेको 10 वर्ष भयो, तर हाम्रो देशमा त्यति सुधार भएको छैन। तर चाहिँ बाहिर चाहिँ छिमेकी राष्ट्रहरूमा भएको छ। तर मलाई लाग्छ नेपालमा पनि भइराखेको छ, किनभने हिजो अस्ति पनि ट्रोमाको विभिन्न उपचार अस्पतालहरू खोल्ने भन्ने चलेको छ। तर स्थिति चाहिँ हाम्रो जस्तै देशहरूमा बढी छ नारायणजी। हो र यस्तो चोटपटकको कारणले गर्दाखेरि त्यसको प्रभाव जुन चाहिँ सामाजिक आर्थिक अवस्थामा पर्छ, अब त्यो त फेरि चाहिँ निकै गम्भीर छ होला नि? एकदम म त यहाँ टाइमको हिसाबले पनि विचार गरिरहेको छु। तर चाहिँ अब यो मैले एउटा अध्ययन गरेको थिएँ कि हेटौँडातिर मकवानपुर जिल्लामा हाम्रो युनिभर्सिटी मार्फत त्यहाँ कार्यक्रम हुन्छ, त्यहाँ हामीले सर्वे गऱ्यौँ। त्यहाँ सर्वे गर्दाखेरि के देख्यो भने जति त्यो घरदौरीमै सर्वेक्षण गरेको हो, त्यसले गर्दाखेरि जतिजनालाई चोटपटक लागेको फेला परेको थियो त्यसमध्ये 60%ले चाहिँ मैले केही न केही उपचार गर्नु पर्यो भनेर रिपोर्ट गरेँ। तर तिनीहरूको उपचार गर्ने मात्रा कति थियो, पैसाको खर्च भएको हामीले सोधेका थियौँ। त्यसमध्ये के थियो भने 50 रुपियाँदेखि 3,60,000सम्म चाहिँ एकजनाको औसत, त्यो एकदम सामान्य घाइते भएको 50 रुपियाँ लागेको छ भने अलिकति सबै बढीले चाहिँ 3,60,000 तिरेको छ उपचार गर्न। त्यसको औसत चाहिँ कति भएको छ भने 15,400 रुपियाँ एकजनाको औसतमा खर्च लागेको थियो। अब हामीले अघि भन्यौँ नि नेपालमा चाहिँ 10 लाख 11 लाख मानिसहरू चोटपटकबाट
हामी कहाँ गए अस्पताल गए भनेका छौँ भने अब हुन त यो सबै नेपालका सबै अस्पतालहरू स्वास्थ्य चौकीहरूको सङ्ख्या हो, तर पनि हामीले जुन अघि सर्वेमा चाहिँ मैले भने यी सबैले त गर्नु परेको थिएन, 60%ले चाहिँ जानु परेको थियो अस्पताल भनेपछि यो जुन 10 लाख भनेको छ नि यो 60% हो नारायणजी, किनभने अस्पताल नगएका 40% पनि छन् नि त होइन। त्यसो भएपछि यी 10 लाख मानिसहरूको अब हामी 15,000 को दरले यदि गर्ने हो भने औसत सबैको 15,000 लाग्यो होला भनौँ न, हामीलाई थाहा छ 10-12 लाख पनि लाग्छ मान्छेको उपचार गर्न होइन, तर औसत 15,000 जुन हाम्रो त्यो अध्ययनले सानो अध्ययनले देखाएको छ। अब त्यसैले गर्दा पनि 1 अरब 70 करोड त्यो पैसा उपचारमा मात्र तिरेको, त्यो उपचारमा अरू होइन, जस्तै उपचार बाहेक अरू खर्च हुन्छ हामीलाई थाहा छ, एम्बुलेन्स र उपचारको मात्र खर्च हो। भनेपछि यसको आर्थिक हिसाबले सामाजिक हिसाबले 1 अरब 70 करोड भनेको सुदूरपश्चिमको लागि मैले क्यालकुलेट गरेको सङ्ख्या पढेँ है मैले अहिले, सुदूरपश्चिमको प्रान्तको पनि मैले त्यो, किनभने त्यहाँ चाहिँ 1,10,000 मानिसको चाहिँ त्यो त्यहाँ छ सङ्ख्या छ अस्पतालमा गएका मान्छेहरूको। त्यसको मैले अब यो सही नहुन सक्छ अब किनभने अध्ययन छैन हामी कहाँ, तर मोटामोटी नेपालको हिसाबमा 16 अर्ब 81 करोड त्यो खर्च आएको छ है मैले अघि चोटपटकबाटै। हजुर। र अन्तमा हाम्रो चाहिँ निर्धारित समय सिद्धिसकेको छ डाक्टर साहब, अन्तमा यो चाहिँ रोकथाम खास गरेर बालबालिकाहरूमा हुने जुन चाहिँ चोटपटक छ त्यसले त निकै नै उसको चाहिँ हरेक शारीरिक विकास, मानसिक, सामाजिक विकास नै अवरुद्ध गर्ने हुन्छ। तसर्थ अब एउटा परिवारको सदस्य आमा बाबु र लगायत त्यसपछि समुदाय समाज र हाम्रो चाहिँ अब अन्य विद्यालय कलेजमा जान्छ, त्यहाँ गएर उसलाई चोटपटक नलागोस् भन्नका लागि अवलम्बन गर्नुपर्ने प्रिकसन्सहरू चाहिँ उपायहरू के हुन सक्छन् अन्तमा? अब यहाँ हाम्रो समुदायमा चाहिँ के देखिन्छ भने जस्तै बालबालिकाहरूलाई चाहिँ मैले चाहिँ यता नजा भनेको छु होइन, तिमी यता नजाऊ, अब यस्तो नगर होइन, नो डोन्ट होइन, धेरै कुराहरू त्यस्तै युज हुन्छन्। स्कुलमा पनि टिचरहरूले यस्तो नगर भन्ने हो, तर त्यस्तो भन्दा पनि अब हाम्रो चाहिँ कस्तो हुनुपर्छ हाम्रो व्यवहार भने जस्तै घरको भर्याङमा चाहिँ चढ्दाखेरि चिप्लो छ भने अनि त्यहाँनिर चाहिँ यो चिप्लो छ त्यहाँ विचार गर्नु है भनेर बच्चालाई भन्ने भन्दा पनि आफूले त्यो चिप्लोलाई चाहिँ हटाइदिनु पर्यो कि त्यो चिप्लोलाई कसरी खस्रो हुन्छ त्यो बनाउनु पर्यो। अथवा कुनै लिस्नो छ भने लिस्नोबाट माथि अब हाम्रो त पहाडतिर पनि लिस्नो भर्याङ चाहिँ हुन्छ, अनि लिस्नोबाट विचार गरेर आउनु है भन्ने होइन कि लिस्नोलाई चाहिँ उसले कसरी हात समात्ने केही भरोसा लाउने ठाउँ पनि बनाउन सकिन्छ कि त्यसलाई भर्याङमा बार लाएर अब जस्तै झ्यालमा नजानु है, झ्यालबाट गएर लड्ला भन्नुभन्दा पनि झ्यालमा चाहिँ कि त सरियाको कि त काठको त्यो के भन्छ त्यसलाई हामी ग्रिल लाउनु पर्यो, लगाइदिनु पर्यो। त्यसले गर्दा के हो भने त्यहाँ गए पनि लडेन के। अब बच्चा त जस्तै हामीले भन्छौँ नि कहिलेकाहीँ आफूले गर्न चाहेको कुरा तर चाहिँ गर्न नगर्नु पर्ने, तर गर्न चाहेर टेम्पटेड भएर त्यो गर पनि कस्तो बच्चा जस्तो भन्छ नि त, भनेको के भने बच्चाले चाहिँ जे नगर भने त्यो नै गर्ने, किन कौतूहलता छ नि त, बढी कौतूहलता कारण। त्यस्तै त्यो आफूले जोखिमको तत्त्व चाहिँ थाहा छ भने हाम्रा पनि त केटाकेटी हुन्छन्, किन त्यहाँ नगर्नु है भन्ने भन्दा पनि उसको पहुँच भन्दा जस्तै त्यहाँनिर चाहिँ त्यो मैले त्यो बोतलमा चाहिँ मट्टी तेल राखेको छु नखानु है भन्ने होइन कि, त्यो मट्टी तेलको बोतल चाहिँ 5 फिट माथि राखिदिनु त बच्चा पुग्दैन नि, यसरी चाहिँ छुट्याइदिनु पर्छ जोखिमका तत्त्वहरूलाई भन्ने अनुरोध पनि गर्न चाहन्छु। सर यो बहसको लागि, यो संवादको लागि समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो डाक्टर पुष्पराज पन्त, युनिभर्सिटी अफ द वेस्ट अफ इङ्ल्यान्ड ब्रिस्टलमा उहाँ चाहिँ रिसर्चरको रूपमा कार्यरत हुनुहुन्छ। डडेलधुराका स्थानीय महेन्द्रनगरमा बसोबास गर्नुहुन्छ उहाँ।
उहाँसँग मैले कुराकानी गरेँ। चोटपटक तथा रोकथाम विज्ञ हुनुहुन्थ्यो उहाँ, र खास गरेर बालबालिकाहरूलाई चोटपटकबाट बचाउनको लागि हामीले यो नगर्नु त्यो नगर्नु भन्दा पनि चोटपटक लाग्ने परिस्थिति नै बालबालिकाहरूका लागि निर्माण गर्नु हुँदैन भनेर चाहिँ डाक्टर पन्तले चाहिँ बताउनु भएको छ। र बालबालिकाहरूलाई चोटपटक लाग्ने सामग्रीहरू उनीहरूको पहुँचभन्दा बाहिर राख्ने र नगर्नु भन्दा पनि आफैले त्यो परिस्थिति निर्माण हुन नदिनको लागि अभिभावकहरूले पनि भूमिका खेल्न पर्छ र जसबाट बालबालिकामा हुने चोटपटकलाई कम गर्न सकिन्छ भन्ने कुरा चाहिँ बताउनु भएको छ। डाक्टर पुष्पराज पन्तसँग कुराकानी गरिसकेपछि हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि म कञ्चनपुर प्रहरीका प्रवक्ता डिएसपी अमर थापासँग कुराकानी गर्नेछु। कञ्चनपुर जिल्लाको बेलौडी नगरपालिका 4 रिछाहाकी 22 वर्षीय भागीरथी राणा भारतमा मृत फेला परेकी छन् र उनी चैत्र 6 गते घरदेखि हराएकी थिइन्। मृतकलाई भारतमा मृत अवस्थामा राणालाई भारतमा मृत अवस्थामा भारतीय प्रहरीले फेला पारेको र परिवारले सब पनि बुझिसकेको भनेर प्रहरीले बताएको छ। यद्यपि सो घटना कसरी घट्न गयो, आफन्तले 6 गतेदेखि नै हराएको भनेर प्रहरी कार्यालयमा निवेदन दिएको बताएका छन् र भारतको पीलीभीतमा मृत अवस्थामा आफै गएर अथवा अपहरण अथवा कस्तो किसिमले चाहिँ भएको हो, यसमा नेपाल प्रहरीले अनुसन्धान गर्न मिल्ने नमिल्ने के छ पक्ष भनेर म कुराकानी गर्नेछु। कञ्चनपुर प्रहरी प्रमुख डिएसपी अमर थापालाई टेलिफोन सम्पर्कमा जोड्न म कल्पनाजीलाई अनुरोध गर्न चाहन्छु। उहाँको टेलिफोन नम्बर मैले त्यहाँ राखेको छु। पछिल्लो 7 दिनदेखि हराइरहेकी कञ्चनपुरकी एक युवती भारतमा मृत फेला परेकी छिन्। जिल्लाको बेलौडी नगरपालिका 4 रिछाहाकी 22 वर्षीय भागीरथी राणा भारतमा मृत फेला परेकी हुन्। उनी चैत्र 6 गते हराएकी थिइन् भनेर परिवार स्रोतले जनाएको छ। मृतकका श्रीमानले चैत 8 गते उनी हराएको भन्दै इलाका प्रहरी कार्यालय बेलौडीमा निवेदन दर्ता गराएका थिए। मृतक युवती भारतको पीलीभीतमा मृत फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। तर यस विषयमा हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। अमर थापा डिएसपी अमर थापाको टेलिफोन व्यस्त रहेको मलाई सङ्केत प्राप्त भएको छ। 091410216 को लाइन तपाईँहरूको लागि खुला पनि हामी गरेको जानकारी गराउन चाहन्छु। सँगसँगै हामीसँग कुराकानी गर्नको लागि कञ्चनपुर प्रहरी प्रवक्ता डिएसपी अमर बहादुर थापा जोडिँदै हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्नेछु। डिएसपी साहब, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्ते सर। यो बेलौडी नगरपालिका 4 रिछाहाकी 22 वर्षीय भागीरथी राणा भारतमा मृत फेला परेकी भनेर चाहिँ समाचार आयो। यहाँले नै त्यो कुरालाई पुष्टि गर्नुभएको छ। 6 गतेदेखि हराएकी उनलाई चाहिँ भारतको पीलभीतमा मृत फेला भारतीय प्रहरीले पारेको हो अथवा आफन्तहरूले चाहिँ भेटाएको हो? हजुर, यो बेलौडी नगरपालिका 4 तपाईँले भन्नु रिसा बस्ने वर्ष अन्दाज 24 की भागीरथी राणा भन्ने यो 6 गतेदेखि घरमा हराउनु भयो भनेर हामीलाई 8 गतेतिर खबर प्रहरीमा मान्छे हराएको भनेर सूचना आयो। हजुर। त्यस पछाडि पछि चाहिँ यो भारतको पीलभीत स्थित गोविन्दनगर बस्ने वर्ष अन्दाजी 25 को विक्रम कुमारसँग भागेर गएको भन्ने कुरा चाहिँ आयो र उनको चाहिँ 10 गते चाहिँ त्यो भारतमा चाहिँ विषादी सेवन गरेर मृत्यु भएको छ भन्ने खबर पनि यता आफन्तीकोमा आयो। र त्यस पश्चात अब उनको उता पोस्टमार्टम पश्चात उसले आफन्ती लेखेर हिजो सदगत पनि गरिसक्नु भएको छ। यस सम्बन्धमा अब अरू हामीले पनि अब घटनास्थल सबै उता भएको हुनाले अब के कस्तो भन्ने कुराहरू चाहिँ हाम्रो लेभलबाट चाहिँ हामी बुझ्ने पहल गरिरहेछौँ।
भारतीय प्रहरीले जबरजस्ती पोस्टमार्टम नगरिकनै चाहिँ यो सबलाई जिम्मा लगायो भन्ने मृतकको परिवारले भनेको छ। त्यस्तो गरेको हो, कम्तीमा पोस्टमार्टम रिपोर्ट पनि नदिएको भन्ने कुरा साँचो हो? त्यो होइन, हामीले बुझे अनुसार उता सब परीक्षण उता गरिसके पश्चात यता जिम्मा लगाएको भनेको छ। अब त्यस सम्बन्धमा अब पोस्टमार्टम रिपोर्टहरूको कुराहरू त्यस्तै अब दिएको भन्ने सम्बन्धमा हामी बुझ्छौँ के रहेछ। र घटनास्थल सबै उता भएको हुनाले अब अन्य अनुसन्धानको कामहरू चाहिँ उताबाट हुन्छ। र हामीलाई यति थाहा छ कि यहाँबाट चाहिँ भारतीय नागरिक चाहिँ विक्रम कुमारसँग भागेर गएको। भागरथी राणा आफै भागेर गएको भन्ने देखिएको छ यहाँहरूको अनुसन्धानमा? घर परिवार सबैको भनाइअनुसार ऊ चाहिँ अब घरबाट एक्कासी बेपत्ता भएपछि पछि बुझ्ने क्रममा चाहिँ उस चाहिँ भागेर गएर रहेछ। उता भागेर गएको चाहिँ देखिएको छ। त्यो देखिएको छ। त्यो जुन भारतीय नागरिक विक्रम कुमार भन्ने पनि केही समय पहिला यतातिर कुनै इटाभट्टाहरूमा पनि काम गरेको भन्ने कुरासम्म खुल्न आएको छ। त्यो क्रममा सायद उनीहरू बिच चिनाजानी भएको हुनसक्छ भन्ने अनुमान गर्न सकिन्छ। र यो घटनामा भारतीय प्रहरीले नेपाल प्रहरीलाई केही बताएको छ? त्यसको मृत्युको कारणको बारेमा उसले विस्तृत अनुसन्धान गर्ने नगर्ने भन्ने कुरा केही भएको छ तपाईँहरूको तहमा? त्यस्तो हाम्रो माथिल्लो तहबाट यता भनौँ जिल्ला प्रशासन सिडिओ साथ मार्फत तथा डिएमसँग समन्वय गर्ने कामहरू हाम्रो स्टाफहरू मार्फत हामी त्यस्तो समन्वयको कामहरू चाहिँ आफ्नो लेभलबाट गरिरहेका छौँ। त्यो सम्बन्धमा अब घटनास्थल उता भएको हुनाले अब अनुसन्धानको कामहरू भनौँ न अन्य कामहरू चाहिँ उतै भारतीय तर्फबाट हुन्छ। र त्यो सम्बन्धमा के भइरहेको छ भन्ने कुराहरू चाहिँ हामीले बुझिरहेका छौँ। यो पछिल्ला दिनहरूमा कञ्चनपुरबाट भारतीय भूमिमा गएर मृत्यु हुनेको सङ्ख्या बढिराखेको छ। यसमा अब चाहिँ हत्या नै भएको हुन सक्ने भनेर पनि आकलन गरिन्छ। यी कुराहरूमा अब यो नेपाल कञ्चनपुर प्रहरी र भारतीय समकक्षीहरूसँग त्यहाँ उताको चाहिँ प्रहरी प्रशासनसँग यी कुराहरू नियन्त्रण गर्न हुन नदिनका लागि चाहिँ यो स्थानीय तहमै तपाईँहरूकै बिचमा तहमा छलफलहरू संवादहरू चाहिँ यो आपसी चाहिँ हुने गरेको छ कि छैन? यो अलि सङ्ख्या कञ्चनपुरमा यो घटनाहरू बढिराखेको चाहिँ हरेक महिना जसो एक न एक घटना भइराखेको चाहिँ देखिएको छ। अब यसलाई भनौँ न त्यस्तो हत्या भन्ने जस्तै अब तपाईँले भन्नु 130 किलोमिटर खुल्ला सिमाना छ भारतसँग। त्यसमा चाहिँ अब चोरी तस्करीका घटनाहरू हुने गर्छन् र यता कता अब चोरी तस्करीका क्रममा कहिलेकाहीँ अथवा भनौँ न गैर कानुनी क्रियाकलापमा संलग्न मान्छे यो मृत हजुर कहिलेकाहीँ त्यस्ता घटनाहरू चाहिँ घटेका छन्। यसलाई पनि अब त्यसै अहिलेसम्म यसको बुझे अनुसार विषादी सेवनबाट मृत्यु भएको भन्ने कुराहरू छ। अब अन्य कुराहरू त पछि अनुसन्धानबाट खुल्ला र त्यस्ता सीमा नाकाहरूमा त्यस्ता घटनाहरू घट्छन्। अब कहिले मान्छेले खाद्यान्न दैनिक खाद्यान्नका कुराहरू चोरी तस्करी गर्ने खुल्ला सिमानाबाट ल्याउने कार्यमा संलग्न हुन सक्छन्। यताका पनि हुन सक्छन् अथवा उता भारततिरका पनि सीमा नजिक बस्नेहरू कहिलेसम्म वन पैदावारहरू चाहिँ चोरी गर्ने क्रममा चाहिँ घटनाहरू घट्न सक्छन्। कहिले भनौँ न मानवीय कारणले पनि घट्न सक्छन्, कहिले त्यसको जनावरले आक्रमण गरेर पनि घटनाहरू घट्न सक्छन्। र त्यसतर्फ हामी चाहिँ अब स्थानीयहरूलाई चाहिँ सुसूचित गर्ने काम, बोर्डरमा जनचेतना फैलाउने काम भनौँ न त्यसको चोरी तस्करीमा संलग्न नहुनुहोस्, त्यस्तो घटनाको शिकार दुर्घटना हुनसक्छ, त्यसमा चाहिँ सचेत रहनुहोस् भनेर हामीले जनचेतनाका कामहरू चाहिँ गरिरहेको छौँ। यो सीमानाकामा त अहिले अब चेक जाँच पनि हुने गर्छ। माइती नेपाल लगायतका विभिन्न चाहिँ यो सङ्घ संस्थाहरूको पनि उपस्थिति रहन्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी छ। महिला एक्लै गइराखेको अवस्थामा देख्ने अनि त्यसलाई सोधपुछ गरेर जान नदिन चाहिँ नसकिएको देखियो यो चाहिँ भागरथी राणाको हकमा। यस्तो अब अन्यको हकमा पनि हुन्छ होला। यो अलिकता सीमानाकामा चाहिँ यो निगरानी फितलो भएर चाहिँ उनी गएको अथवा सीमानाका भन्दा पनि अन्य बाटो प्रयोग गरेर चाहिँ गएको भन्ने चाहिँ छ? होइन, हामीले हजुरको मैले भने नि अघि पनि 130 किलोमिटर लगभग खुल्ला सिमाना छ।
कञ्चनपुरमा भारतसँग जोडिएको, त्यसमा चाहिँ गड्डा चौकी, बर्मदेव, यता गौरीखण्डा मुख्य नाकाहरू भयो। त्यो बाहेक चाहिँ अब धेरै सङ्ख्यामा त्यो साना साना बाटोहरू, चोर बाटोहरू पनि छन् र प्रत्येक बाटोमा अब प्रहरीको भनौँ 24 घन्टा उपस्थिति अलिकति सम्भव नहुन पनि सक्छ, तर हामी गस्ती गरिरहेका हुन्छौँ। उसको अब तपाईँले भने जस्तो त्यस्तो नाका हुँदै अब भारततर्फ जाने अरू भनौँ न कोही महिलाहरू, युवतीहरू धेरै हामीले चाहिँ यो गड्डा चौकी, उता गौरीखण्डाबाट चाहिँ समाइरहेका छौँ। जस्तै विभिन्न जिल्ला, कञ्चनपुरको मात्र नभएर अन्य जिल्लाहरूबाट पनि महिला र पुरुष त्यसरी जाँदैछ भने उनीहरूको सम्बन्ध हिसाबले त्यहाँ डकुमेन्टहरू खोज्ने र त्यो नाता प्रमाणितहरू खोज्ने र यदि त्यस्तो चाहिँ भनौँ इलिगल्ली जान पुगेका छन् अथवा उनीहरू कुनै लोभ प्रलोभमा परेर त्यसरी जान अथवा बेचबिखनको शिकार नहुन् भन्ने तर्फ हामी एकदमै सचेत छौँ र त्यसमा जिल्ला स्थित सरकारवाला निकायहरूसँग पनि समन्वय गरेर त्यस्ता घटना दुर्घटना नहुन् भनेर हामी निरन्तर निगरानी गरिरहेका छौँ र त्यस्ता दैनिक 1-2वटा केसहरू चाहिँ हामीले त्यस्ता सम्बन्धित युवा युवतीहरूलाई अन्य जिल्लाको समेत त्यहाँ बोर्डरमा रोकेर सम्बन्धित गार्जियनहरूलाई बोलाएर उनीहरू जिम्मा लगाएर पठाउने गरेका छौँ र त्यो भागीरथीको हकमा चाहिँ अब उनीहरू भागेर जाँदा त अब कुन बाटो प्रयोग गऱ्यो भन्ने कुराहरू चाहिँ अब त्यस्तो छैन, अब खुलेको छैन। अन्य सानो बाटोहरूबाट अब गयो भने त अब त्यस्तो भनौँ न प्रहरीले अब फेला नपार्न पनि सक्छ, तर हामी चाहिँ निरन्तर निगरानी चाहिँ गरिरहेको छौँ। अनि मृतकका आफन्तले भारतीय प्रहरीले पोस्टमार्टम रिपोर्ट नआउँदै जबरजस्ती शव बुझ्न दबाब दिएको बताएका छन्। के हुन्छ यो पोस्टमार्टम रिपोर्ट नआउँदै शव बुझ्नुपर्ने हुन्छ? जस्तो यो प्रहरीमा आएको यस्तो घटनाहरूलाई के गर्ने यो चाहिँ नियम छ हाम्रो नेपालको सन्दर्भमा? चाहिँ पोस्टमार्टम रिपोर्ट नआइकनै पनि जिम्मा लगाउन सकिन्छ? सुन्नुहोस् अब हाम्रो हकमा अब उता अब ठ्याक्कै उताको अवस्था के हो भनेर मैले यहाँ अहिले अनुमान गर्न सक्दिनँ, अहिले भन्न सक्दिनँ। तर अब भनौँ अनुसन्धानको प्रक्रियामा गइसकेपछि पोस्टमार्टम पश्चात सब आफन्तले बुझेर दाह संस्कार गर्ने काम हो। पोस्टमार्टमपछि हामीले चाहिँ कानुन बमोजिम हामीले चाहिँ नजिकको आफन्तलाई चाहिँ जिम्मा लगाउँछौँ सदुपयोगको लागि र प्रयासमा सदुपयोग गर्नको लागि लगाउँछौँ। तत्कालै पोस्टमार्टम रिपोर्ट आइसक्छ भन्ने कुरा होइन, केही समय लाग्न पनि सक्छ। अब अनुसन्धानको प्रक्रियामा भएको कुराहरू त आज नभए भोलि अब त्यो पोस्टमार्टम रिपोर्ट त थाहा भइहाल्छ। अब पोस्टमार्टम आउनै पर्ने र दाह संस्कार गर्ने भन्ने भन्दा पनि अब पोस्टमार्टम भइसकेपछि चाहिँ कानुनी रूपमा चाहिँ हजुर यो विषयमा आफन्तहरूले पुनः चाहिँ हाम्रो चाहिँ कञ्चनपुर प्रहरीलाई केही गुनासो गरेका छन्? होइन, उहाँहरूले छ अब के गर्ने अनुसन्धान गर्नु पर्यो, अब के हो भन्ने कुराहरू चाहिँ हामी यहाँ गर्नु त्यही सायद सिडिओ साहबलाई पनि उहाँले भेट्नुहुन्छ होला। र हाम्रो लेभलबाट चाहिँ हामीले पारीको भनौँ न भारतीय काउन्टर पार्टीसित समन्वय गर्छौँ र उहाँहरूले अब अनुसन्धान उता भारतीय भूमि भएको हुनाले भारतबाट गर्छ, त्यसमा हामीले आफ्नो समन्वय चाहिँ गर्छौँ। डिएसपी साहब कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कञ्चनपुर प्रहरी प्रवक्ता डिएसपी अमर बहादुर थापा। उहाँसँग मैले भेलौडी नगरपालिका 4 रिछाकी 22 वर्षीय भागीरथी राणा भारतमा मृत फेला परेको प्रसङ्गको विषयमा कुराकानी गरेको थिएँ र यो कञ्चनपुरमा एकपछि अर्को यो भारतीय भूमिमा गएर मृत फेला पर्ने क्रम बढेको चाहिँ छ। हरेक महिना जसो एक न एक चाहिँ घटना भइराखेको हुन्छ, जुन निकै दुःखद हो र परिवारसँग हामीले कुराकानी गर्न सम्पर्क गर्दा सम्पर्क हुन सकेन। हामीलाई टेलिफोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म लालझाडी गापाबाट पुष्पराज जोशी। हजुर, अलिकता जोडले बोलिदिनु होला, मलाई अलि डिएसपी साहबले बोलेको पनि अलिक कम सुने मैले। हजुर हुन्छ हजुर। यो जुन भागीरथी राणाको हत्या प्रकरण भएको छ हजुर, यसमा चाहिँ के छ भने हाम्रो जुन माइती नेपालदेखि सीमा सुरक्षामा पनि अब त्यति खासै चेकजाँच नगरेको देखिएको छ र अब हामीले के गर्नुपर्ने अवस्था देखिएको छ भने सर स्थानीय जनप्रतिनिधि सहित र त्यहाँको स्थानीय जनप्रतिनिधिले कोअर्डिनेसन गर्ने र त्यसमा पनि त्यहाँको प्रहरी र यहाँको प्रहरीले कोअर्डिनेसन गरेर त्यो जुन त्यहाँको एउटा भारतीय नागरिकसँग त्यो हाम्रो जुन भागीरथी राणा भागेर गयो भन्ने त्यहाँ पारिवारिक स्रोतले जनाएको छ, त्यो यदि सत्य तथ्य हो भने यदि एउटा नेपाली नागरिकको त्यसरी ज्यान जान्छ भने उसलाई कारबाही हुनुपर्ने चाहिँ हो। अब त्यो कसरी कारबाही गर्ने कुरा चाहिँ त्यो प्रहरीले गर्ने कि स्थानीय निकायले गर्ने कुरो
आउँछ र यसमा कसरी पहल गर्ने कुरो स्थानीय निकायलाई म प्रश्न गर्न चाहन्छु। यो तपाईँको विचारको लागि म धन्यवाद दिन चाहन्छु। मृतककै आफन्तसँग कुराकानी गर्ने प्रयास सफल हुन सकेन, हामीले उहाँसँग सम्पर्क स्थापित गर्न सकेनौँ र त्यहाँको चाहिँ जनप्रतिनिधिलाई पनि हामीले कुराकानी गर्न खोजेका थियौँ यो विषयमा। खास गरेर यो चाहिँ कञ्चनपुरको दक्षिणी भेगबाट भारतीय भूमिमा गएर मृत्यु भएका घटनाहरू चाहिँ सार्वजनिक हुने गरेका छन्। एउटा नेपालीको ज्यान भारतीय भूमिमा, त्यो पनि अब शङ्कास्पद अवस्थामा हुनुले कतै हत्या अथवा कतै अन्य कारणहरू, अब के कति कारणहरू हुन् ती कारणहरू खोजी गर्नुपर्ने अवस्था चाहिँ हुन्छ र खास गरेर अब सीमा क्षेत्रको निगरानीका कुराहरूमा पनि हाम्रो चाहिँ कमजोरी छ कि भन्ने कुरा यो कुराबाट चाहिँ छर्लङ्ग हुन्छ। कुनै पनि नेपालीको ज्यान अब यसरी जानु हुँदैन, त्यसको अब कारणहरू पनि पत्ता नलाग्ने, भारतीय भूमिमा मृत फेला पर्यो भने भारतीय प्रहरीले नै त्यसको चाहिँ अनुसन्धान गर्नुपर्ने एउटा बाध्यता हुन्छ र एउटा यो अन्तर्राष्ट्रिय चाहिँ कानुनका हिसाबले पनि नेपाल प्रहरीले चाहेर पनि त्यो अनुसन्धानहरू अगाडि बढाउन नसकिने स्थिति चाहिँ रहन्छ। तसर्थ यो अब जुन चाहिँ राजनीतिक तहबाट अथवा प्रशासनिकको पनि स्थानीय प्रशासनको तवरबाट यी र यस्ता समस्याहरूको समाधान खोज्नका लागि कारणहरू पहिचान गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ। नत्र भने यो चाहिँ एउटा हत्याका श्रृङ्खलाहरू पनि अब सीमा पारी लगेर अब यो नियतवश गरिने चाहिँ हत्याहरू अपराधहरूले पनि प्रशय पाउँछ भन्ने चाहिँ तर्फ हाम्रो चाहिँ राज्य संयन्त्र अथवा हाम्रो प्रशासन, हाम्रो चाहिँ सबै पक्षले चाहिँ सोच्नु आवश्यक चाहिँ छ। यो दुःखद घटनाको विषयमा हामीले मृतकका आफन्तसँग, उहाँका श्रीमानसँगै कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर त्यो सम्भव हुन सकेन। 09140-216 को लाइन तपाईँहरूको टेलिफोन कलको लागि मैले खुला गरेको जानकारी गराउन चाहन्छु र हाम्रो निर्धारित समय पनि झन्डै सिद्धिसकेको मैले घडी हेर्दाखेरि थाहा पाएँ। 8:28 भएको छ। आज हामीले चोटपटक र यसको रोकथामका विषयमा हामीले कुराकानी गरेका थियौँ। चोटपटकबाट हुने मृत्यु को चाहिँ अवस्थालाई पनि हामीले चाहिँ खेलाउने प्रयास गरेका थियौँ। झन्डै 15,000 व्यक्तिको नेपालमा यो चोटपटकका कारणले गर्दाखेरि ज्यान जाने तथ्याङ्क रहेको छ, जसमध्ये सडक दुर्घटनामा 5,000 छ भने अन्य कारणले गर्दाखेरि 10,000 व्यक्तिको हरेक वर्ष ज्यान जाने गर्छ। र त्यो ज्यान जाने कुराहरूलाई कम गर्नको लागि, अपाङ्गता अङ्गभङ्ग हुनबाट झुकाउनको लागि पनि हाम्रो चाहिँ अब हरेक व्यक्ति, परिवार, समुदाय र यो चाहिँ राष्ट्रले नै सो किसिमका यो दुर्घटना न्यूनीकरण हुने किसिमका चाहिँ उपायहरू, प्रयासहरू अवलम्बन गर्नु एकदमै अनिवार्य छ, जसले गर्दाखेरि यो चोटपटकबाट हुने क्षतिले आर्थिक र सामाजिक अवस्थामा पनि यसले दूरगामी प्रभाव पार्ने गरेको छ। धेरैको स्थिति भने के पनि हुन्छ भने चोटपटकका कारणले गर्दाखेरि उपचार गराउनु पर्दाखेरि घरखेत आफूसँग भएको चल अचल सम्पत्ति नै सिद्धिएर विपन्न अवस्थामा रूपान्तरण हुन सक्ने स्थिति पनि आउने गरेको हुन्छ। तसर्थ हरेकले हरेक पाइला, हरेक चाहिँ काम गर्दाखेरि हामीले चाहिँ एकदमै सावधानीपूर्वक गर्नुपर्ने देखिन्छ। यो कुरा भन्दै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।